कति कुराहरू भाइरल अथवा यो चिजहरू भनौँ न काण्ड टाइपको चिजहरू आउँछ नि, यस्तो चिजहरू आउँदाखेरि चाहिँ एउटै चिज रिपिटेड आइरहँदाखेरि कति दिन मैले टिकटकै पनि त्यो एपै पनि बन्द गरेर त्यो रिमुभ गरेर राखेको छु कि। सही समयमा आउनु होला। मेरो यो 2-3 लाख पोइन्ट वाला गेम थियो के, भीषण गेम थियो। त्यो गेम छोडौँ भगौडा भन्छन्, बडो फसादो परे। तपाईमाथि एउटा निर्माताले विश्वास गरेर लगानी गर्छ र तपाईलाई फ्रीमा मोबाइलमा एप्समा हेर्न पाइन्छ भने को दर्शक हलमा जान्छ। अब नेपालको प्राइम मिनिस्टर सम्मलाई लत लागेको कुरोको सूचना त चुइसकेको छ, तपाईँलाई थाहा छ। रमेशलाई जुन कुरा सही लाग्छ त्यो मलाई लाग्नुपर्छ भन्ने पनि छैन। अलिकति रिजर्भ चाहिँ भन्नुपर्छ। तपाईले गरेका हरेक एक्टिभिटिजहरु टिकटक बनाइराख्नु हुँदैन। त्यो चाहिँ म चाहिँ खिलाफमा हुँ। म पनि हस्ती नै हो नि। तपाई टिकटकको हस्ती हो तपाई? सबभन्दा सुरुवातमा फिल्मी कलाकारले टिकटक बनाउनु हुँदैन भनेर विरोध गर्ने वर्षाजी, त्यसपछि टिकटकमा आउनुभयो र अहिले टिकटक स्टारको जज हुन आइपुग्नुभयो। भनेपछि तपाईँलाई त सुरुमा दिएको अभिव्यक्ति मैले गलत दिएछु भन्ने लाग्छ या वर्षा शिवाकोटी आफै चेन्ज हुनु भएको या नभई नहुने अवस्थाहरू चेन्ज हुनु भएको? होइन, मलाई यो क्वेसन पुरानै आउँथ्यो भन्ने पनि मलाई थाहा थियो। एकचोटि मैले सुरुवातीदेखिमा जुन टाइममा एकदमै टिकटक, त्यतिखेर टिकटक पनि होइन म्युजिकली भन्ने थियो होला नाम पनि होइन, त्यो टाइममा चाहिँ एकदमै बढी अब अलिकति आफूलाई पनि एकदम सबै कुराबाट रिजर्भ भएर बसिरहेको टाइममा चाहिँ चलचित्र क्षेत्रदेखि लिएर सबै कुराहरूमा राम्रो तरिकाले पोजिटिभ वेले अगाडि बढ्नुपर्छ भन्ने सोच राखिरहँदाखेरि यो चिजहरूले चाहिँ अलिकति बढी हामी कस्तो भने फेरि हाम्रो सबै नेपालीहरू बानी अथवा सबैजनाको बानी कस्तो छ भने जे कुरालाई पनि अलिकति बढी त्यसमा युज भइहाल्छ कि। सो यो चिजलाई चाहिँ अलिकति कन्ट्रोल भएर कन्ट्रोल्ड वेमा चाहिँ युज गर्दाखेरि राम्रो हुन्छ र अझै हामी कलाकारहरू चाहिँ किनभने हाम्रो प्रस्तुतिहरू हाम्रो जति पनि कामहरू हुन्छ त्यो चाहिँ स्वयं हलमा आएर हेर्दाखेरि चाहिँ अझ त्यो चिजले चाहिँ हामीलाई एउटा भ्यालु पनि क्रिएट गर्छ भन्ने हिसाबले चाहिँ मैले टिकटक नै चलाउनु हुँदैन, तर एटलिस्ट हामी कलाकारहरू चाहिँ अलिकति रिजर्भ भएर बस्दा चाहिँ आई थिङ्क त्यो कुराले अझ राम्रो हुन्छ भन्ने चाहिँ त्यो बेलाको सोच थियो। तर अब अहिले समयअनुसार सबै कुरा परिवर्तन पनि भएको छ। अब अहिले त इभन फर एक्जाम्पल प्रमोसन प्लेटफर्म बनेको छ टिकटक होइन, म्युजिक भिडियोहरू गर्दाखेरि पनि टिकटकहरूबाट प्रमोसन स्टार्ट हुन्छ। अब यो चाहिँ समयअनुसार चल्नुपर्छ भन्ने कुरा रमेश दाई के भन्नुहुन्छ? जस्तो टिकटकमा धेरै युवा युवती झुमिँदाखेरि मान्छेहरू हलमा आएनन् भन्ने पनि एउटा थरी तर्क गर्छन् होइन, त्यस कारण एउटा टिकटक चाहिँ रोक्नुपर्छ भनिन्छ। अर्कोतिर नेपाली कलाकारहरूले बोलेका चिजहरू टिकटकमा टुक्रा टुक्रा आउँदाखेरि धेरै कलाकारहरू फन्डामा पनि पर्नुको पछिल्लो पटक गौरी मल्लजी पनि अलिअलि त्यसमा पर्नु भएको थियो, विशेष गरी यो काण्डमा होइन। तपाईँले नबोल्दा नि अरूले बोल्दाखेरि तपाईँको नाम लिएर यसले टिकटकमा अलिक बढेको के भन्नुहुन्छ है तपाईँ? हेलो, धन्यवाद प्रश्नको लागि। पहिलो कुरा त टिकटक आफैमा नराम्रो चिज चाहिँ होइन। अघि धेरै वक्ताहरूले भनिसक्नुभयो, यसलाई सही तरिकाले प्रयोग गर्नु पर्यो कुनै पनि कुराहरू। रहेको कुरा अब आर्टिस्टहरू त्यहाँ सहभागी हुनुहुन्छ हुँदैन भन्ने कुराहरू चाहिँ के छ भने मान्छेको बुझाइ, मान्छेको सोच हो, कुरालाई जता मोडे पनि हुन्छ। तर एउटा आर्टिस्ट भनेको जो आर्टिस्ट माथि लाखौँ रुपियाँ लगानी हुन्छ, करोडौँ लगानी हुन्छ, म त्यति हल्का हुनु हुँदैन भन्ने मेरो पनि मान्यता। तपाईँलाई हर ठाउँमा देखिन्छ भने तपाईँको त्यति भ्यालु चाहिँ हुँदैन। त्यसकारण त्यो चिजलाई अलिकति ध्यानमा राखेर यदि तपाईँ साँच्चै नै नेपाली चलचित्र क्षेत्रलाई माया गर्नुहुन्छ, तपाईँ नेपाली चलचित्रको भलो चाहनुहुन्छ, तपाईँ व्यवसायिक कलाकार बन्न चाहनुहुन्छ भने अलिकति रिजर्भ चाहिँ भन्नुपर्छ। तपाईँले गरेका हरेक एक्टिभिटिजहरु टिकटक बनाइराख्नु हुँदैन। त्यसको चाहिँ म चाहिँ खिलाफमा हुँ। रहेको कुरा अब हामीले जुन अहिले कार्यक्रमको आयोजना गरिरहेका छौँ, यो त ट्यालेन्ट हन्ट हो नि। यसलाई यो नराम्रो लागेको भए, यो गलत हो भनेर मेरो मानसपटमा त्यो किसिमको चाहिँ चिज बसेको भए मैले हुन्छ म यो कार्यक्रममा सहभागी हुन्छु भनेर कहिले भन्दैन। त्यसै गर्दाखेरि म जहिले पनि टिकटक भनेको एउटा ट्यालेन्ट क्रिएटिभ काम हो, त्यसलाई सही तरिकाले युटिलाइज गर्नुपर्छ भन्ने मेरो भनाइ हो र त्यही विषयलाई लिएर हामी आज यहाँ छौँ। मैले सोच्न सोधेँ रमेशजी, दबजी यहाँले ऐश्वर्य हुने सिनेमा बनाउनु भएको छ, निकै महँगो बजेट तिरेर। हजुर, यहाँका सिनेमाको
15-30 सेकेन्डदेखि 3 मिनटको भिजुअल काटेर हालिन्छ टिकटकमा र ती लाखौँला पुर्याइन्छ तर त्यसको रोयल्टी तपाईँले 1 पैसा पाउनु हुँदैन नेपालमा चाहिँ गैर कानुनी हिसाबले अहिले पनि टिकटक चलिरहेको छ यो हाम्रो भिजुअल सिनेमाहरूको सम्बन्धमा त्यसमा तपाईँहरूको आवाज छ त्यसमा तपाईँलाई ध्यान दिएको छ कि छैन र त्यसमा तपाईँहरू कतिको फाइदा भइरहेको छ धन्यवाद डोगो सर तपाईँको एकदमै सान्दर्भिक प्रश्न पहिलो कुरा त म जतिखेर मेरो करियर सुरु गर्दाखेरिको यो प्रविधि विकास भएको थिएन अनि म बिचमा केही ग्याप भएँ आएर फेरि चलचित्रमा काम गर्न थालेँ ऐश्वर्य भने मेरो डेफिनेटली पहिलो चलचित्र मैले एज अ निर्माण गरेँ मलाई त्यतिखेर यो प्रविधिको बारेमा त्यति म युज टु थिइनँ जब मैले यो चलचित्र बुढा सुब्बालाई बेचेँ त्यो मेरो सबभन्दा मिस्टेक होला सायद उहाँले चाहिँ के गर्नुहुँदो रहेछ भने मलाई थाहा पनि थिएन उहाँले चाहिँ 99 वर्षलाई लिनुहुँदो रहेछ त्यसपछि जति पनि टेलिभिजन राइट जति पनि राइट छ उहाँले सबै लानुहुँदो रहेछ त्यसमा अब चाहिँ म यही कार्यक्रम मार्फत भन्छु कि एक्चुअली सोच्नु होला जस्तो तपाईँले मोबाइल हेर्न पाएपछि तपाईँको सिनेमा हलमा किन हेर्ने यो विषयमा चाहिँ तपाईँको के भइरहेको छ गौरी दिदी वर्षा किनभने कलाकारलाई मोबाइलमा हेर्न पाएपछि घर चलचित्र घरमा किन हेर्ने भने म किनजना आदरणीय दिदी म सबैको प्रतिनिधित्व बोल्छु मेरो डे फर्स्टदेखि भनाइ नै यही हो मैले कहिले पनि टिकटकलाई नराम्रो भनेको छैन सायद टिकटक नभइदिएको भए जति यो 1 वर्षको लकडाउन भयो धेरै मान्छेहरू डिप्रेसनमा जानुहुन्थ्यो होला यो एउटा यति मनोरञ्जनात्मक हिसाबले चाहिँ मान्छेले युज गरिरहेका छन् त्यसमा हालाकि 2-4 अपवाद भन्ने कुरा जहाँ पनि हुन्छ केही मान्छेले त्यसलाई मिसयुज गर्यो केही मान्छेले गलत कुरा भयो केही मान्छेले धेरै नराम्रो कतिले लाइभ आएर सुसाइड पनि गर्यो होइन त्यसै गर्दाखेरि राम्रो चिज हो यो तर कलाकार जसलाई पे गरिन्छ जसलाई कलाकारलाई चाहिँ दर्शकहरू हलसम्म आएर हेर्नुहुन्छ उहाँहरूले चाहिँ अलिकति त्यो मूल्य र मान्यतालाई ध्यानमा राखेर त्यति हल्का नभइहाल्ने हो कि भन्ने मेरो विचार हो त्यो अहिले पनि हो त्यो हिजो पनि त्यही थियो आज पनि त्यही छ त्यसैले हामी यहाँ छौँ कि हामी यसलाई टिकटकलाई नराम्रो होइन कि मर्यादित तरिकाले एउटा ट्यालेन्ट हटको हिसाबले चाहिँ हामी मतलब एउटा चाहिँ राम्रो एउटा प्लेटफर्मको रूपमा चाहिँ यसलाई हामी परिमार्जित गर्नको लागि त्यो जिम्मेवारी हामीले लिन सहज रूपमा स्वीकार यो हलुकाको अर्थ चाहिँ के होला हलुका इन द सेन्स कस्तो भने अब फरक कोणजी तपाईँ कुनै पनि कलाकारलाई कहाँ देखाउँ भन्ने एउटा किनभने एउटा आर्टिस्ट भनेको त हटमा देखिनु हुँदैन तपाईँ टिकटकमा अहिले मैले हेर्छु म पनि धेरै टिकटक हेर्छु हालाकि म बनाउँदिनँ अघि सरोज दाइलाई भने जस्तै क्वेसन मलाई पनि लागेको हुन्छ मलाई फोटो खिच्छु तर टिकटक नबनाउनुहोस् भन्छु तर हल्का भने कस्तो भने एउटा कलाकारले तपाईँले जे गर्नुहुन्छ बिहानदेखि बेलुकासम्मको तपाईँको दिनचर्यालाई तपाईँ टिकटक बनाउनुहुन्छ त्यो राम्रो भएन किनभने तपाईँमाथि एउटा निर्माताले म एज अ निर्माता पनि बोलेको तपाईँमाथि एउटा निर्माताले विश्वास गरेर लगानी गर्छ र तपाईँलाई फ्रीमा मोबाइलमा एप्समा हेर्न पाइन्छ भने को दर्शक हलमा जान्छ यो अलिकति निर्माताको पीडा पनि हो मैले बोलेको एज अ कलाकार बोलेको होइन धन्यवाद रमेश दाइ निर्माताको हिसाबले पनि अझ पछिल्लो समय ट्रेन्ड हेर्नु भएको छ निर्माताहरू आफ्नै कलाकारलाई मेरो गीतको टिकटक बनाइदिए फलानाको टिकटक बनाइदिए ढिस्कानाको टिकटक बनाइदिए यति पेमेन्टमा टिकटक बनाइदिए उति पेमेन्टमा टिकटक बनाइदिए भनेर बार्गेनिङ सुरु गर्नुहुन्छ अब यसलाई चाहिँ कसरी लिने निर्माताले त्यही चाहिरहनु भएको छ अथवा केही फरक खोजिरहनु भएको छ टिकटकलाई एउटा मार्केटिङको हिसाबले युज गर्न मिल्यो नि टिकटकका पनि कति स्टार हुनुहुन्छ कति उहाँहरूको चाहिँ फ्यान फलोइङ छ मैले त त्यो एप्रिसिएट गर्छु राम्रो कुरा हो उहाँ यति ट्यालेन्टेड हुनुहुन्छ हामी सायद उहाँहरू फिक्का छौँ त्यसै गर्दाखेरि त्यो चिजलाई एउटा पब्लिसिटीको माध्यममा हामीले प्रयोग म पनि भोलि प्रयोग गर्छु मैले सिनेमा बनाएँ भने मैले टिकटकमा जसको फ्यान फलोइङ बढी छ जो स्टार हुनुहुन्छ उहाँलाई प्रयोग गर्छु त्यो त कमर्सियल व्यवसायिक त हो नि तर आर्टिस्टको विषयमा बोलिरहेको छु मैले एउटा निर्माताले त्यो माथि विश्वास गरेर लगानी गर्छ भनेदेखि अलिकति रिजल्ट त हुनुपर्छ कि भन्ने मेरो सोच हो मलाई चाहिँ के लाग्छ भने हरेक मान्छेको आफ्नो सोच हुन्छ रमेशलाई जुन कुरा सही लाग्छ त्यो मलाई लाग्नुपर्छ भन्ने पनि छैन या फेरि मलाई जे सही लाग्छ वर्षालाई सही लाग्छ भन्ने पनि छैन र तपाईँहरूलाई त्यो सही लाग्नै पर्छ भन्ने पनि छैन एउटा टिकटक युजर अब रेगुलर त होइन कहिलेकाहीँको युजर र म त्यसमा आनन्द पनि लिइराखेको हुन्छु र कहिलेकाहीँ म आफ्नो कुराहरू सम्प्रेषण पनि गरिराखेको हुन्छु त्यसमा म अनुचित केही देख्दिनँ त्यो मेरो आफ्नो भनाइ हो हुनसक्छ मैले आफूलाई कसरी प्रयोग गरिराखेको छु त्यसमा डिपेन्ड पनि हुनसक्छ मैले मेरो क्रियाकलाप या मेरो कुराहरूलाई कसरी राखेको छु त्यो पनि एउटा महत्त्वपूर्ण रोल हुन जान्छ
तर होइन मैले आफूलाई एकदमै जथाभावी प्रकारले मैले प्रयोग गरेको छु भनेको त्यो त्यति सही नहुन सक्छ। तर मबाट मेरो टिकटक प्रेमी दर्शकहरूले के चाहन्छन्, कस्तो किसिमले उहाँहरूले मेरो प्रस्तुति हेर्न चाहन्छन्, त्यो अनुरूप म जान सकेँ भने फेरि मेरो भ्याल्युहरू हुन सक्छ। त्यसले गर्दाखेरि त्यो आफ्नो रोजाइ हो कि मैले मेरो दर्शकहरूलाई कुन किसिमले म प्रभावित ढङ्गबाट म प्रस्तुत हुन सक्छु, चाहे म बिहानदेखि बेलुकासम्म हुँ अथवा महिनाको एकचोटि हुँ। तर हुँदै नहुँ भन्ने कुरामा चाहिँ म अलिकति रमेशको चाहिँ त्यति सहमतिमा छैन। सरी रमेश, कलाकार भएर पनि हामी आफूलाई आफ्नो दर्शक सामु चाहिँ लान सक्छौँ, यो मेरो आफ्नो सोच हो। यो विषयमा चाहिँ अब जस्तै अलिकति अब रिजर्भ यस्तो कुराहरू आउँछ होइन। यो कुरामा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हामी अलरेडी एउटा क्यामेरामा युज टु भइसकेको आर्टिस्ट भइसकेपछि इजिली मोबाइलमा कसैले लिएर आएर ल गरौँ न भन्दाखेरि चाहिँ अलिकति अक्वर्ड फिल हुँदो रहेछ कि। जस्तै म घरमा बसेर म एक्लै कोठामा बसेर म जस्तो पनि गर्न सक्छु होइन। त्यही चिज म क्यामेराको अगाडि एउटा फुल सेटअपमा मुभीको अथवा म्युजिक भिडियो त्यो सेटअपमा म मजाले गर्न सक्छु। तर कसैले पनि आएर त्यही चिज चाहिँ ल आउँछ भनेर अब यतिकै क्याजुअली कसैले गर्दाखेरि चाहिँ आफूलाई अक्वर्ड फिल हुन्छ। त्यो सबैको आफ्नो किसिमको नेचर पनि हो र एउटा पर्सपेक्टिभ पनि हो। जसरी मेरो सुरुका दिनहरूमा मैले टिकटकलाई हेर्ने एउटा पर्सपेक्टिभ थियो, त्यो अहिलेको टाइममा आएर चेन्ज भएको। त्यही चिज अब टिकटकले अहिले आएर यो रूप लिन्छ भन्ने चाहिँ हामीलाई पहिला पनि थाहा थिएन, किनभने अहिले यति धेरै सबै चिजहरू इभन युट्युबलाई पनि लगभग ओभरस्याडो गरिदिइसकेको छ टिकटकले होइन। हरेक चिजहरू सानसानो क्लिप्सहरूदेखि लिएर हरेक चिजहरू टिकटकमा आइरहेको हुन्छ र आई थिङ्क यो चाहिँ सबै हामी आफैमा भर पर्ने कुरा हो। हामी कुन कुरालाई चाहिँ प्रायोरिटी दिने, कुन कुरालाई कसरी हेर्ने। मलाई कहिलेकाहीँ एकदम डिस्टर्ब फिल भइरहेछ भने म टिकटक हेर्छु, त्यो चिजले मलाई रिफ्रेसमेन्ट दिन्छ होइन। तर कहिलेकाहीँ एकदमै अब कति कुराहरू भाइरल अथवा यो चिजहरू भनौँ न काण्ड टाइपको चिजहरू आउँछ नि, त्यस्तो चिजहरू आउँदाखेरि चाहिँ एउटै चिज रिपिटेड आइरहँदाखेरि कति दिन मैले टिकटकै पनि त्यो एपै पनि बन्द गरेर त्यो रिमुभ गरेर राखेको छु कि। सो आफूलाई के कुराले चाहिँ कम्फर्ट हुन्छ भन्ने कुरालाई चाहिँ प्रायोरिटीमा राखेर सबैजनालाई सहज हुने तरिकाले चाहिँ काम गर्नुपर्छ। म पनि हस्ती नै हो नि। तपाईँ टिकटकको हस्ती हो तपाईँ? होइन, मैले ठट्टा गरेँ। फेरि उहाँहरूको अगाडि त मैले यो कुरा बयान गर्नु भनेको केही सोध्दै हुनुहुन्छ तपाईँ? मेरो प्रश्न आजकल कुनै समय कुनै चाहिँ रातभरि म किताब पढ्न व्यस्त थिएँ हुन्छ, आजकल 2:30 3 बजीसम्म यस्तै आइल सिकाइरहेर देखिरहेको हुन्छ। एकदमै धेरै तपाईँ चाहिँ एकदमै धेरै लाइभमा बस्नेमा पर्नुहुन्छ आजकल होइन। टिकटक स्टार नेपाल 2078 हुँदैछ, तपाईँ एउटा दरो क्यान्डिडेट हुन सक्नुहुन्छ अथवा तपाईँ यसमा अथवा केही न केही भाइले हुनुहुन्छ कि तपाईँको भूमिका के हुनसक्छ अब। र तपाईँ आफ्नो टिकटकको मायाचालाई यस्तो पर्नु भएको छ कि तपाईँको अधिकांश समय चाहिँ टिकटकमै देखिरहेको हुन्छ, फेरि लाइभ देखिरहेको हुन्छ। त्यसमा पैसा बढी आउने भएर के हो अनि विशेष गरी कार्यक्रम तपाईँको सम्बन्ध के रहेको छ? तपाईँले गलत घोडामा दाउ लगाउनु हो क्या। तपाईँ पत्रकारिता होइन डिप्लोमेसीतिर लसिएको भए अहिले राजदूत भइसक्नु हुन्थ्यो होला डब्बुजी। तपाईँले मलाई प्रशंसा गर्नु हो या बेलुन बनाएर उडाउनु हो मलाई थाहा भयो। एनिवे, आदरणीय गौरी मल्लज्यू जसको फिल्म हेर्न 2043-44 साल ताका सन्तान हेर्न हामी गएका थियौँ। म असाध्यै कम फिल्म हेर्ने मान्छे। क्लासको फर्स्ट स्टुडेन्टले फिल्म हेऱ्यो भने लौ यो बिग्रियो खेर गयो भन्थे। तैपनि लोकी योकी भुवन केसीज्यू उहाँको करिश्मा मानन्दरको फिल्म हेर्न हामी गएका थियौँ। आदरणीय सरोज खनाल हिँडिसक्नुभयो। हामी कलेज पढ्दाको नायक हो। रमेश उप्रेतीज्यू यही हुनुहुन्छ, वर्षाजी हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ, सबै कलाकारहरू। म कलाकार हुन सर्वाधिक अयोग्य मान्छे। हुन त हाम्रो पार्टी जसको केन्द्रीय नेतृत्वमा म छु, माननीय मन्त्रीज्यू यहाँबाट गइसक्नुभयो। म यहाँ आउन ढिला आउनुको कारण आयोजक मित्रहरूले मलाई भन्नुभएको थियो सही समयमा आउनु होला। मेरो यो 2-3 लाख पोइन्टवाला गेम थियो के, भीषण गेम थियो। त्यो गेम छोडौँ भगौडा भन्छन्, बडो फसादो परे, बडो बिजोग हो। त्यसकारण यहाँ आउँदा आउँदै हस्याङ फस्याङ गरेर ढिलो भयो, सरी। आयोजकलाई माफी माग्छु, आई एम सो सरी। हुन त यो टिकटक गजबको प्लेटफर्म हो। सायद डोनाल्ड ट्रम्पले पनि इन्जोय गर्नु पर्यो भने सबभन्दा राम्रो प्लेटफर्मको रूपमा टिकटक रोज्न बेर छैन।
अब नेपालको प्राइम मिनिस्टरसम्मलाई लत लागेको कुरोको सूचना त चुइसकेको छ, तपाईँलाई थाहा छ। केपी शर्मा ओलीज्यूदेखि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल शेरबहादुरजी पनि हेर्नुहुन्छ कि क्या हो, उहाँहरूले पनि हेर्नुहुन्छ र टिकटकबाट मुक्त मानिस कोही भयो भने प्राइज दिए हुन्छ। सहरमा टिकटक नहेर्ने मान्छे खोजेर प्राइज दिए हुन्छ। मलाई त्यस्तो लाग्छ, टिकटक नहेर्नु नै असभ्यता जस्तो भइसक्यो। नखेल्नु, नहेर्नु, टिकटक नबनाउनु। अब जहाँसम्म यो रियालिटी सो हुँदैछ, मलाई यदि जजको रूपमा सम्झना गर्नुभएको हो भने हिजै बाडुली लाग्थ्यो। अब प्रतियोगीको रूपमा चाहिँ मेरो भाइले बडो खसखस गर्नुभएको छ, पठाइदिनु। जहाँसम्म मलाई लाग्छ यो टिकटकमा म्याक्सिमम रूपमा उपयोग वा दुरुपयोग भएको मान्छे मध्ये म पनि एक हुँ। 2700, 2800, 2900 आयो आयो आयो, झिल्के चस्मा आयो, आहा आहा आहा, पानी तिर्खा लागेको छ, पानी पानी। यसरी मैले बनाएको थियो, यसो बोलेको थिएँ। पहिलो 12,000 मान्छे लाइभमा जोडिनु भएको थियो। हो, त्यो बेलामा मैले हुन त यो बाथरुमवाला फन्डा पनि अनावश्यक रूपमा निकालिदिएका छन्। मेरो पुण्य भन्ने बित्तिकै केही न केही निकाल्नु पर्छ भनेर तपाईँहरूलाई दिव्य चेतना सायद परमात्माले दिनुभएको छ। र मलाई जहाँसम्म लाग्छ टिकटक यस्तो प्लेटफर्म हो, म युट्युबलाई नदी भन्छु, टिकटकलाई खहरे भन्छु। खहरे पनि त सुन्दर हुन्छ नि त, झरना भन्छु। सरी, खहरे भन्दा फेरि मेरो ढाड बाँच्नुहुन्छ यहाँ। टिकटक झरना हो भने युट्युब नदी हो। युट्युब नै टिकटकको प्रमुख स्रोत हो। यो बीचमा कसैले गोरु बेचेको छैन भन्छ भने म आइडियाज अफ जस्टिसका लेखक अमर्त्य सेनको एउटा भाषा प्रयोग गर्न चाहन्छु। सोसियल मिडियाले अहिले कर्पोरेट हाउसहरूलाई भूत बङ्गला जस्तो बनाइसकेका छन्। तपाईँ आज ठुला बिग हाउसहरू, सरी टु से, या बिग हाउसको मित्रहरू पनि हुनुहुन्छ, मलाई थाहा छ। आज मेन स्ट्रिम मिडिया भनेको सोसियल मिडिया भइसकेको छ। यो कुरालाई तपाईँ अस्वीकार गर्न सक्नुहुन्न। र टिकटकमा जति पनि युजर साथीहरू हुनुहुन्छ, आजकल ट्याप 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 ट्यापको रोग सबैलाई लागेको तपाईँहरूलाई थाहा छँदैछ। त्यसैले टिकटकलाई तपाईँ मन पराउनुहोस् या मन नपराउनुहोस्, तर अस्वीकार गर्न सक्नुहुन्न। यो आजको रियालिटी हो। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा पनि वकालत गर्ने सबभन्दा महत्त्वपूर्ण प्लेटफर्मको रूपमा मैले टिकटकलाई हेरेको छु। र टिकटक मेरो लागि रेस्टिङ प्लेस पनि हो। तपाईँले जहाँसम्म किताबको कुरा गर्नु हो, 40 कटेपछि रमाउला भन्ने गीत मैले पनि सुनेको छु। म पनि 40-45 वर्षको भइसकेँ। त्यसपछि मैले भन्ने कुरा के भने पढाइमा एउटा PhD को लेभल भयो। अब कति किताब पढ्ने गाँठे, कहिलेकाहीँ टिकटकमा पनि रमाउनु पर्छ भन्ने मलाई लागेको। थ्याङ्क यू। एकचोटि तपाईँले जजलाई नै मिस कल गर्नु पर्ला, आयोजकलाई नै, र यसको बारेमा डिटेल्स दिनु पर्ला। त्यसो भए मैले उहाँहरूपट्टि फर्केँ। थ्याङ्क यू। मलाई कस्तो भनेदेखि अब यो एउटासँग बनायो भनेदेखि अहिले के छ भने पहिला फोटो मात्र खिचिन्थ्यो। अहिले फोटो खिच्ने भन्दा पनि टिकटक बनाउने कुराहरू हुन्छ। अब एउटासँग बनाउने, एउटासँग नबनाउने गर्नुभन्दा के गर्दाखेरि मेरो लागि सबै मेरो दर्शकहरू, मेरो मलाई चाहने मान्छेहरू सबैजना समान हो। एउटाले गर्दा अर्कोलाई नगर्दा, अर्कोसँग नगर्दाखेरि पक्षपात हुन्छ। र यो गरेर अलिकति भ्याउँदै नभ्याउने भयो। त्यसले गर्दाखेरि सबभन्दा बेटर म कसैसँग पनि टिकटक बनाउँदिनँ भनेर। तर म टिकटकको विरोधी चाहिँ होइन, सबैको हेर्छु। मैले जीवनमा एउटा टिकटक मात्र बनाएको छु। जो व्यक्तित्व मेरो छेउमा हुनुहुन्छ, हामी लन्डन सुटिङ गर्न गएको थियौँ, सम्हालिन्छ कहिले मन भन्ने सिनेमाको। वेदरको कारण सुटिङ भएन, अनि गौरीमाले एउटा टिकटक बनाउँ आज भनेर मैले त्यो एउटा टिकटक चाहिँ बनाएको छु। त्योभन्दा पछि गौरी म्यामले भन्दा पनि म जवाब दिन्छु। गौरी म्यामले भनेको हरेक कुरा मान्छु, किनभने म उहाँलाई मा भनेर सम्बोधन गर्छु। उहाँले मेरो सहकर्मी हो, तर एउटा रेस्पेक्ट उहाँले भनेका कुराहरू मैले नै भन्न सक्दिनँ। देशमा जाँदाखेरि आफ्नो देशभन्दा बाहिर अर्कै किसिमको दृश्यहरू देख्दाखेरि अर्कै रोमाञ्चहरू भइराखेको हुन्छ होइन। अनि त्यो अवस्थामा ल टिकटक अकाउन्ट खोलाउँ न त, पूजाले बनाइरहेको थिएँ। अनि उसलाई हेरेर ए रमाइलो हुँदो रहेछ यो काम, ल गरौँ त भनेर त्यो रमाइलोको लागि गरेको। अनि त्यो म एकदमै एभ्री डे टिकटक चलाउने मान्छे चाहिँ होइन, तर कहिलेकाहीँ मुड बन्यो भने चाहिँ म पनि पोस्ट